कि 10 वर्षको केटो सोबोर्नोले पीएचडी हासिल गरे, कलेजमा पढाउँछन् 10 वर्षको केटोले। यो भनेको कैन यू इमेजिन इट? अहिलेको कुरा जीवनको बाटो के हो त भने जहाँ खतरा, जति ठुलो खतरा छ त्यही सम्पत्ति छ, त्यही जीवनको परिणति छ, त्यही समाधि छ। यदि ध्यानमा डर लाग्छ भने समाधिको सम्भावना सक्यो, व्यापारमा डर लाग्छ भने सम्पत्तिको सम्भावना सक्यो। कुनै बेला कुनै जंगलमा एउटा बाँदर थिए। यसलाई अल्फा मेल भनेर बुझ्दा सजिलो हुन्छ। अल्फा मेल भनेको कतिपय पशुहरूमा सबभन्दा शक्तिशाली भाले हुन्छ। त्यो भालेले सन्तान उत्पादन गर्ने जिम्मा उसैले लिएको हुन्छ, अरूलाई भगाएर पठाइदिन्छ र सन्तान उत्पादन गर्ने काम एउटैले गर्छ। त्यो प्रकृतिको अन्याय होइन, न्याय हो। किनभने यदि सन्तान बलियोबाट उत्पादन भएन भने, यदि सन्तान बलियो वीर्यबाट उत्पादन भएन भने त्यो कमजोर सन्तान जन्मिन्छ र जंगलमा कमजोर सन्तान जन्मिनु भनेको जन्मदै मारिनु हुन जान्छ। त्यसकारण यो प्रकृतिको नियम बहुत अद्भुत छ कि त्यहाँ एउटा नायक बाँदर हुन्छ, भाले, र त्यसकै वीर्यबाट अरू सन्तान जन्मन्छन्। यसै क्रममा एउटा जंगलमा एउटा बाँदर, ढेँडो, र उसले सबै पोथीहरूलाई गर्भिणी बनाउने र त्यसबाट सन्तान जन्माउने गर्थे। त्यहाँसम्म त कुरा ठिकै थियो। तर त्यसबाट ती पोथीहरूबाट यदि भाले बाँदरहरू जन्मिए भने त्यो बाँदरलाई जन्मना साथ नै अण्डकोशमा टोकेर खसी पारिदिन्थे। किन त्यस्तो गर्थे त भन्नाले यो बाँदरले त्यसो गरिएन भने बाँदरको छाउरो हुर्किन्छ, ठुलो हुन्छ र त्यसपछि यो नायक बाँदरको ठाउँ आफ्नै सन्तानले लिइदिन्छ, जो उसलाई मन्जुर थिएन। त्यसकारण उसले आफ्ना भाले सन्तानलाई, हाम्रो भाषामा भन्दा केटाहरूलाई नपुंसक पारिदिन्थे। यसरी नै क्रम चलिरहेकै थियो र एक दिन एउटी पोथी गर्भिणी हुन्छन्। उनले सोच्छन्, ओहो, अब मबाट जन्मिने सन्तान यदि भाले भइदियो भने यसलाई पनि यो ढेँडोले अण्डकोशमा टोकेर नपुंसक पारिदिन्छ, जो मलाई मन्जुर छैन। त्यसकारण त्यो पोथी त्यो समूहबाट, त्यो जंगलबाट उछिटेर पर्वततिर गएछन्। त्यही उनले आफ्नो सन्तान, पहिलो सन्तानलाई जन्म दिन्छन् अनि त्यसलाई हुर्काउँछन्। अलि ठुलो भइसकेपछि त्यो अब नवआगन्तुक बाँदरले, यो संसारमा ऊ नवआगन्तुक हो, उनले सोध्छन् आमालाई, आमा, सबैका बाबा हुन्छन्, खोइ त मेरा बाबा? बाबु, तिम्रा बाबा फलाना जंगलमा त्यहाँको युथपति अर्थात् त्यहाँको नायक हो र मैले तिम्रो बाबुबाट टाढा रहनुको कारण तिम्रो बाबुको एउटा खराब बानी के छ भने यदि केटो जन्मियो भने त्यसलाई टोक्ने अण्डकोशमा र नपुंसक पार्दिने, खसी पार्दिने, अर्को शब्दमा। त्यसकारण तिमीलाई यो दुर्घटनाबाट जोगाउनको लागि म तिम्रो बाबाबाट अलग यो जंगलमा आएर
यो पर्वतमा आएर बसी। यति कुरा भन्ना साथ त्यो बाँदरलाई क्युरियोसिटी जाग्नु स्वाभाविक हो, उत्सुकता जाग्नु। ओहो, मैले त भेट्नुपर्छ मेरो बाबालाई, म पनि हेर्न चाहन्छु मेरो बाबालाई, लैजाउन न आमा, बाबा कहाँ लैजाउन न। हुन्छ, अब तिमीले भन्यौ भने लैजान्छु नै, तर तिम्रो बाबादेखि सावधान हुनु, ऊ खतरनाक छ। हुन्छ मामु, म सम्हालिहाल्छु नि। हुन्छ। त्यसपछि आमा छोरा पुरानै जङ्गलमा फर्कन्छन्। त्यो ढेँडुले देख्न साथ थाहा पाइहाली, लु अब यो पोथीले कहाँ गएर सन्तान जन्माएका छन्, यो सन्तान भाली नै हो, अब यसलाई त मैले सिध्याउनु पर्छ, नत्र भने यसले मेरो ठाउँ लिन्छ। मेरो गद्दी च्युट हुन्छ। त्यसैले उनले बच्चालाई आफ्नो, अब उनको लागि बच्चै हो, बाबु तिमी यत्रो समयसम्म कहाँ छौ, आऊ तिम्रो बाबाको नजदिक आऊ भनेर मायाले बोलाउँछन्। तर अगाडि आउन साथ अँगालो हाल्दै कसिँदै जान्छ। अब यो अँगालोमा कस्दै कस्दै मार्दिने योजना थियो यो ढेँडुको। तर यो बच्चो चान्चुन बच्चो थिएन, यो बोधिसत्वावतार थियो। यो बच्चो चान्चुन थिएन, यो बोधिसत्वावतार थियो। त्यसकारण उनको जन्म जन्मको तपोबल, याद राख्नुहोस् यो कुरा, मरेपछि हामीले लाने सम्पत्ति होइन, शिक्षा होइन, सत्ता होइन, स्वास्नी लोग्ने छोराछोरी केही हुँदैन। तर यो जन्ममा आर्जन गरेको ज्ञान, सिद्धि, मुक्ति, फेरि पनि याद राख्नुहोस्, यो जन्ममा आर्जन गरेको पुण्य कर्म, ज्ञान, सिद्धि, मुक्ति, यो भने अर्को जन्ममा जान्छ। र यसलाई बुझ्नको लागि यो कम्प्युटर साइन्सको जमानामा बहुत सजिलो कुरा मोबाइल हो। र मोबाइल पुरानो परेपछि हामीले नयाँ मोबाइल फेर्छौँ। तर नयाँ मोबाइल ल्याउँदा हामीले पुरानो मोबाइलमा भरेका बनाएका प्रोग्रामहरू, कम्प्युटरमा विभिन्न प्रोग्रामहरू बनाउँछौँ हामीहरू। अनि त्यो प्रोग्राम जति पनि छन् हामीले आफ्नो कम्प्युटरमा बनाएका प्रोग्रामहरू नयाँ कम्प्युटर किन्दा आफूले बनाएका सम्पूर्ण प्रोग्रामलाई अर्को नयाँ कम्प्युटरमा सार्न मिल्छ, पुरानोलाई मिल्काइन्छ। त्यसकारण यो जन्ममा जति पनि हामीले प्रोग्राम बनाइरहेका छौँ नि, ज्ञानको प्रोग्राम, शान्तिको प्रोग्राम, ध्यानको प्रोग्राम, सत्सङ्गको प्रोग्राम, आनन्दको प्रोग्राम, जति पनि हाम्रो प्रोग्राम छ यो जन्ममा बनाएका, यो प्रोग्राम खेर जाँदैन। यो हामी मरिसक्दा पनि सँगै जाने चिज यही हो। किनकि अर्को जन्ममा पनि तपाईको क्वालिटी अपग्रेड भइसक्यो। अब तपाईँ ध्यानी भइसक्नुभयो, तपाईले श्रुतमय प्रज्ञा, तपाईले चिन्तनमय प्रज्ञा, कतिपय कुरामा अनुभवमय प्रज्ञा प्राप्त गरिसक्नुभयो। अब मात्र भावनामय प्रज्ञा बाँकी छ, जुन प्राप्त भएपछि तपाईको जीवन यही जन्ममा समाधि घट्छ, ट्रान्सफर्म्ड हुन्छ, मुक्त हुन्छ, त्यो त बाँकी नै छ। तर त्योभन्दा अगाडिका चरणहरू, त्यो ज्ञानका अगाडिका चरण त प्राप्त भयो। र यो पनि याद राख्नुहोस्, फेरि पनि अर्को शरीरमा सर्ने भएको कारणले गर्दा जिन्दगीको कमाई यति नै हो। अरू त सबै छुट्ने कुरा हो, अरू त सबै छोक्रा हो। जस्तै खाना खाँदा हामीले जति भात खान्छौँ नि, हामीले खाएको भातको लगभग त्यति नै हामीले दिसा पिसाबबाट फालिदिन्छौँ। याद राख्नुहोस्, हामी बहुत पैसो तिरेर दुःख जेलु गरेर कमाएका सम्पत्तिबाट किन्ने खाना हो, त्यो खाना खान्छौँ, खाइसकेपछि फालिदिन्छौँ त्यसलाई फेरि टोयलेटमा लगेर। तर टोयलेटमा लगेर फाल्दा यो गनाउने चिजहरू त्यहाँबाट निस्कन्छ, तर त्यसका केही भिटामिन्सहरू, केही मिनरल्सहरू, केही हर्मोन्सहरू, केही एन्जाइम्सहरू भने त्यो खानाबाट हाम्रो शरीरले ग्रहण गरेको हुन्छ। नचाहिने जति दिशाको रूपमा जान्छ, चाहिने जति ग्रहण गरेर लिन्छ। बस त्यस्तै मरिसकेपछि दिशा पिसाबको रूपमा फाल्ने चिज भनेको धन दिशाको नाम हो। छोराछोरी, आमा बाबा, सन्तान, यो माया मोह, यो पनि अर्को दिशाको नाम हो। किनकि मरिसकेपछि यिनीहरू छुट्छन्, जसरी दिशा छुट्छ। जसरी पिसाब छुट्छ,
जसरी दिशा र पिसाब छुट्छ त्यस्तै यी सबै कुराहरू हामीले बनाएका सबै छुट्छन्। तर त्यसको भिटामिन्सहरू, त्यसको मिनरल्सहरू, त्यसका खुराकहरू भने तपाईको शरीरले ग्रहण गरेर तपाईको शरीरलाई बलियो पार्छ। त्यस्तै हामी मरिसकेपछि छुट्ने दिशा पिसाबको रूपमा सबै कुरा छुट्छन्, तर भिटामिन र मिनरल्सको रूपमा यो ज्ञान अथवा यो पुण्य कर्म सँगै जाने हो। इभन पाप कर्महरू या पुण्य कर्महरू सँगै जाने हो। खैर, कथासँग जोडिएर यसलाई बुझौँ। कथामा बहुत रोचक घटना छ। अब हेर्नुहोस्, बाँदर त ऊ साधारण बाँदरै हो बाहिरबाट हेर्दा, तर उसको हात्तीको जति बल थियो। यु जस्ट क्यानट इमेजिन। हात्तीको जति बल, यो अतिशयोक्ति जस्तो लाग्न सक्छ, किनकि हामीलाई थाहा नभएको कुरा। मैले बेला बेला उदाहरण दिएको एउटा भिडियो पनि बनाएको छु कि 10 वर्षको केटो सोबोर्नोले पिएचडी हासिल गरे, कलेजमा पढाउँछन् 10 वर्षको केटोले। यो भनेको क्यान यु इमेजिन इट? अहिलेको कुरा सोबोर्नो बार्डी भनेर तपाईले नेटमा टाइप गर्नुभयो भने त्यो केटा आउँछ जसले चाहिँ 9 वर्षदेखि नै पिएचडी सुरु गरे, 9 वर्षको केटाले, अनि कलेजमा पढाउँछन्। त्यसकारण कतिपय कुरा अपवादको रूपमा आउँछ। यो पूर्वजन्मको संस्कारको ज्वलन्त उदाहरण हो। याद राख्नुहोस्, यो कुरा सबै बच्चालाई हुँदैन, त्यो कसैलाई हुन्छ। यस्तै यो युथ पतिका पुत्रको रूपमा जन्मेका बाँदर, उनमा हात्तीको जति बल थियो भन्ने कथामा प्रसङ्ग आउँछ। अनि बाउले उसलाई कसिँदै गएपछि चाल पाउँछ, ल बाउ त दुष्ट भनेको आमाले रहेछ, यसले त मलाई चाहिँ मार्न लाग्छ। तर ऊ पनि जन्म जन्मको तपस्वी, कमता त होइन। त्यसकारण उनले पनि आफ्नो बल निकालेर बाउलाई च्याप्न थाले। बाउलाई च्याप्दा च्याप्दा झन्डै हड्डी भाँचिने पोइन्टमा पुगिसकेपछि बाउले ल ल बचाऊ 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 मेरो छोरा, तिम्रो त मैले परीक्षा गरेको मात्रै हो, तिमीलाई मैले मार्न खोजेको होइन। तिमी कति बलियो छौ, तिमीमा कति ताकत छ भनेर मैले मात्र परीक्षा लिएको हो बाबु। किनकि मेरो त बहुत श्रद्धा छ तिमीप्रति। किन भन्नाले अब यो जङ्गलको राजा तिमीलाई नै बनाउने हो। त्यसकारण तिमीमा ताकत चाहियो नि राजा बन्नेमा, त्यसकारण कति ताकत छ भनेर हेरिएको मात्रै हो भन्छन्। त्यसकारण मलाई छोड्दिन बाबु, तिमी भुलचुक बस मलाई फेरि चाहिँ सिद्ध्याउलाऊ। बोधिसत्वले छोड्दे बाउलाई। अनि बाउले के भने, ओहो छोरा म धन्य भएँ, तिमी जस्तो छोरा प्राप्त गर्नु मेरो लागि गर्वको कुरा हो भन्नु त यही भने मुखबाट। तर मनमा उसलाई डर लागिसक्यो, अब यसले मलाई सिद्ध्याउँछ कुनै पोइन्टमा, कुनै बिन्दुमा, किनकि यत्रो बलियो रहेछ यो। मैले त नसक्ने रहेछ, म त सिद्धिने भएँ। अब यसलाई सिधै सिद्ध्याउन सकेन भने घुमाएर त सिद्ध्याउन सकिन्छ, षड्यन्त्र त गर्न सकिन्छ। अनि खुराफाटी दिमाग, यो मान्छेकै दिमाग न हो, खुराफाटी दिमाग, सिधा होइन भने अर्को तरिकाबाट सिद्ध्याउँछु। त्यही कुरालाई मनमा राखेर बाबु तिमीलाई म राजा बनाउने भएँ। तर त्यसको लागि एउटा चाहिँ शर्त छ मेरो। त्यो शर्त के त भन्नाले, फलाना ठाउँमा जाऊ, त्यहाँ पोखरी छ, त्यो पोखरीमा कमलका फुल फुलिरहेका छन्। तिमीले त्यो पोखरीमा छिरेर पौडेर कमलको फुल चाहिँ 2वटा टिपेर ल्याउनु सक्नुपर्छ। यति ल्यायो भने म तिमीलाई राज्य सुम्पन तयार छु। म त नायक हुँ नि यसको, यो समूहको त म राजा हुँ। मन्जुर हुन्छ बाबा, म लिएर आउँछु नि 2वटा फुल। अनि यो बोधिसत्व बाँदर जान्छन्, यसरी हेर्छ पोखरीमा, निहाल्छ उसले पोखरीलाई, किनकि 2वटा फुल ल्याउनु भनेको छ। यो दुष्ट बाउले दालमै कुछ काला है त्यो त भन्नै पर्दैन, आमाले पनि चेताएको हो, उनले थाहा पनि पाइसकेको, मेसो पनि छ। अनि यो पुलबाट फुल ल्याउन सकिन्छ कि सकिँदैन? पुल भनेको पोखरीबाट। यसरी अगाडि गएर हेर्छन्, निहाल्छन्, त्यहाँ चाहिँ पशुहरूका खुट्टाहरूका डोबहरू, मान्छेहरूका पशुहरूका डोबहरू त्यो हिलोमा टेकेर पानीभित्र छिरेको डोब यसरी निहाल्छ। सबै डोब एकातिर फर्केको छ। अनि
त्यो पानीबाट निस्केपछि त्यो डोब त अर्कोतिर फर्कनु पर्ने, त्यस्तो एउटै डोब भेटाएन उसले, त्यस्तो एउटै फुटप्रिन्ट भेटाएन। त्यसपछि उनलाई शङ्का लाग्यो, यो पानीभित्र राक्षस छ, किनभने यहाँ भित्र छिरेकाहरू कोही फर्केनन्। यसबारे अगाडि पनि कथामा गइसकेको छ। यसलाई आर्ट अफ अब्जर्भेसन भनिन्छ हो। यो अधिकांश सफल मान्छेमा, महान बन्ने मान्छेमा गजबको एउटा खुबी हुन्छ, आर्ट अफ अब्जर्भेसन। उनले निहाल्न सक्छ। अब्जर्भ गरेन भने हामीले हचुवाको बरमा केही काम गर्दैनौँ, कोही मान्छेलाई विश्वास गर्छौँ नि हामीहरू, पैसा माग्न आउँछ, अब्जर्भेसन बिना नै पैसा दिन्छौँ, पैसा कुवाप पखाइदिन्छौँ। कुनै काम थाल्छौँ, अब्जर्भेसन नै गर्दैनौँ, काम कि यस भन्छौँ कि नो भन्छौँ, अनि त्यसपछि चाहिँ काममा हामी फस्छौँ। त्यसकारण पहिलो कुरा त अध्ययन अनुसन्धान गर्नु पर्यो, त्यसको लागि अब्जर्भेसन गर्नु पर्यो। याद राख्नुहोस् यो सन्देश, नत्र त अब्जर्भेसन बिना गरिएका बिहेको हालत के भइरहेको छ हेर्नुहोस् त। बिना अब्जर्भेसन न केटाले केटी चिनेको छ, न केटीले केटा चिनेको छ, राइट। अब्जर्भेसन नगरिकन प्रेम पर्यो, अब्जर्भेसन नगरिकन लभ पर्यो, बिहे भयो, अब्जर्भेसनै नभइकन सन्तान जन्मियो। अनि ती सबै कुरा जिन्दगी गाह्रो भएर बसेको हुन्छ। त्यसकारण अल यु निड इज अब्जर्भेसन। पहिला अध्ययन गर्नु, अनुसन्धान गर्नु, त्यसभन्दा अगाडि अब्जर्भेसन गर्नु। खैर, बोधिसत्वको गुण त्यही हो, उनी अब्जर्भेसन गर्न जान्दथे। त्यसकारण यहाँ अवाञ्छित तत्त्व छ, यहाँ राक्षस छ, यहाँ जानु हुँदैन। तर फुल त लानुपर्छ फेरि, यहाँ गजबको कुरा फेरि हो। यहीँनिर जीवन दर्शन लुकेको छ। यहाँ खतरा छ, मान्छेले त्यो खतरा देख्यो भने त ऊ भाग्छ। अनि विकासानन्द हाँस्छ। मान्छे त खतरा देखे कि भागिहाल्छ। याद राख्नुहोस्। अनि यो पनि बुझ्नुहोस्, जहाँ खतरा छ सम्पत्ति पनि त्यही छ। ल, जति ठुलो खतरा त्यति ठुलो सम्पत्ति। अधिकांश मान्छेहरू के हुन्छन्, सम्पत्तिमा लोभिन्छन्, अगाडि जान्छन्, या त यिनीहरू मारिन्छन्। त्यो पोखरीमा देखिएको छ नि डोबहरू, अगाडि गएको मात्रै, पछाडि फर्केको छैन। त्यहाँ फुलहरू छन्, सुन्दर सुन्दर फुल, टिप्न जान्छन्, पानी पिउन जान्छन् जनावरहरू, मान्छेहरू फुल टिप्न जान्छन्, सबै स्वाहा। एक जमात मान्छे लोभको कारणले सिद्धिन्छन्, मरे। अर्को जमात मान्छे दुनियाँमा डरको कारणले गर्दा सिद्धिन्छन्। किनकि डराउने मान्छेहरूले जीवनलाई कहिल्यै पनि फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअल्ली धन्य पार्नै सक्दैन। ध्यान गरेको त यार मलाई त डर लाग्यो, सक्यो तपाईँको समाधिको सम्भावना। यदि ध्यानमा डर लाग्छ भने समाधिको सम्भावना सक्यो। व्यापारमा डर लाग्छ भने सम्पत्तिको सम्भावना सक्यो। जहाँ जहाँ डर लाग्छ त्यहाँ त्यहाँ तपाईँको सम्भावना समाप्त हुन्छ। याद राख्नुहोस् यो कुरा, पोइन्ट टु बी नोटेड। जहाँ जहाँ डर छ त्यहाँ त्यहाँ अगाडिको सम्भावना सकिन्छ। दुई खालका मान्छे दुनियाँमा पाइन्छन् यस अर्थमा। एक खालका मान्छेहरू लोभको कारणले अब्जर्भेसन नगरिकन फस्छन्, अर्को मान्छेहरू डरको कारणले गर्दा खतराबाट भाग्छन्। अब आफैलाई सोध्नुहोस् तपाईँ कुन वर्गमा छ, यो भाग्ने वर्गमा छ कि लोभमा? दुवै सकिन्छ। एउटा मरेर सकिन्छ, अर्को जिउँदै सकिन्छ। जो लोभी छन् उनीहरू त सिद्धिन्छन्, अनि जो डरछेरुवा छन् उनीहरू शरीर त बाँकी रहन्छ तर जिन्दगीको चार्म सबै कुरा समाप्त भएको हुन्छ। त्यसकारण यहाँ तेस्रो थरीको मानसिकताको आवश्यकता छ। तेस्रो किसिमको मानसिकता, खतरालाई बुझ्नु पनि र त्यो खतराबाट नभाग्नु पनि। द्याट्स द पोइन्ट। यही हो जीवन दर्शन। खतरालाई बुझ्नु पनि, खतराबाट नभाग्नु पनि। फेरि पनि पोइन्ट टु बी नोटेड, खतरालाई सामना गरेरै अगाडि जाने हो, तर फेरि अन्धाधुन्ध गयो भने सिद्धिन्छ। त्यसकारण दुनियाँमा एक थरी मान्छे चाहिँ डराएर छिर्दै छिर्दैन भित्र। जिन खोजा तिन पाइया गहरे पानी पैठ, मैं बौरी डुबट डरी रही किनारे बैठ। एक जमात त किनारमा बसेका छन्, त्यसकारण उनीहरूको जिन्दगी त धन्य कहिल्यै नहुने भयो। तर अर्को जमात फेरि झ्यामै आम बाल्दिन्छन्, अनि तिनीहरू पनि कहिल्यै फर्केनन्। अतः
तेस्रो बाटो, जीवनको बाटो के हो त भने जहाँ खतरा, जति ठुलो खतरा छ त्यही सम्पत्ति छ, त्यही जीवनको परिणति छ, त्यही समाधि छ। अब कथामा आउनुहोस्। अनि कथामा त्यो बाँदर पुत्रले यसरी सोध्छन्, बोधिसत्व बाँदरले, फुल त लान्छु म, किनकि राजा हुने पाउने। तर फेरि आँखा चिम्लेर लग्यौँ भने राक्षसले खाइदिन्छ मलाई, यो दुवै थाहा भयो उसलाई। त्यसपछि अब ऊ अनुसन्धानमा लाग्छ। हेर्नुहोस्, अब्जर्भेसन पछि अनुसन्धान, अध्ययन अनुसन्धानमा लाग्छ। पोइन्ट टु बी नोटेड। कुनै पनि नयाँ कुरा, खतरा कुरा देख्यो भने डराएर भाग्ने होइन, अध्ययन गर्ने, अनुसन्धान गर्ने, अब्जर्भेसन गर्ने। कुनै पनि खतरा आउन साथ चाहिँ डराएर भाग्ने होइन, लोभिएर हाम फाल्ने होइन, अध्ययन गर्ने, अनुसन्धान गर्ने। अनि उनले अनुसन्धान गरे, चारैतिर पोखरीमा घुमे। पोखरी अब ठुलो तलाउ, घुम्दा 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 तलाउको एक किनारमा कस्तो भेटे त भन्नाले, एउटा किनारमा यहाँ पनि जमिन, यहाँ पनि जमिन, अनि यहाँनिर यो ठाउँमा कमलको फुल यहाँ पनि फुलिरहेको, त्यो पनि पानीको बिचमै हो। तर यो जमिनबाट यो जमिन त्यति टाढा थिएन, बिचमा एक किसिमबाट खोज परेको ठाउँमा। यही हो, यहीबाट म कमल लान्छु। अनि ऊ एउटा जमिनको यो भागमा टेके, बिचमा कमल छ, बाँदर न हो, 1 2 3 चाप कमल समातेर अर्को किनारमा हाम फाले। त्यो बिचमा त त्यो गर्नै सक्दैन, तर उसको अनुसन्धानबाट एउटा ठाउँ फेला पारे कि जहाँ उनले यो सम्भव गर्न सक्छ। ठ्याक्कै फुल टिपे, दुईपल्ट हाम फालेपछि उसलाई दुईवटा फुल भए पुग्ने, दुईवटा फुल हात पारे। यो सबै हेरिरहने राक्षस फेरि, किनकि त्यो पोखरीमा राक्षस थियो, राक्षसको आहारा यो बाँदर पनि। कहिले यसले पानीभित्र छिर्छ, यसलाई क्वापै निलिहाल्छु भनेर राक्षसले पिली पिली हेरिरहेका थिए। हेर्नुहोस्, तर बाँदरलाई खान सकेन उनले, किनकि ऊ पानीभित्र छिर्दै छिरेन, कमल गइसक्यो। त्यसपछि उनले सुस्केर हाले राक्षसले, ओहो न भूतो न भविष्यति, यस्तो बाँदर त कहिल्यै देखेकै छैन। आजसम्म यहाँ जो आए कि भागे, ये कमल नटिपिकन भागे कि मेरो पेटमा छिरी। तर यो चाहिँ तेस्रो खालको मेन्टालिटी भएको, कस्तो अद्भुत बाँदर। बाबा बाबा बाबा, मेरा बाबा आमाले भन्ने गर्थे कि सङ्गत भनेको बुद्धिमानको गर्नु। यो राक्षसहरूको कुरा, त्यो जहाँ पनि चल्ने कुरा, यही बुद्धिमान हो। सेवा भनेको बुद्धिमानको गर्नु। यसलाई अब मैले खानेकुरा त आएन, तर यसको सङ्गत मैले पाउनुपर्छ। त्यसपछि राक्षस स्वाट्ट निस्के पानीबाट। निस्किएर भने, हे बाँदर, तिम्रो बुद्धि देखेर म नतमस्तक भने, किनकि यति बुद्धिमान कोही पनि आएको छैन यहाँ। अनि मेरा बाबा आमा भन्ने गर्थे बुद्धिमानको सङ्गत गर्नु। त्यसकारण मलाई त्यो तिम्रो बुद्धिबाट म बहुत प्रभावित भएको छु, मलाई तिम्रो सेवा गर्न दिनु। कि दुईवटा फुल लिएको, यो सारा फुल म लिन्छु, भयाभर गए र तिमीलाई जहाँ लैजानु छ म ल्याइदिन्छु। अब के चाहियो हेर्नुहोस् त। बाँदर शानदारसँग राक्षसले सबै फुल बोक्दी, ल जाउँ, तिमी जहाँ पुर्याउनु छ म फुल पुर्याइदिन्छु भनेर राक्षस उनी सँगसँगै आउँछन् बा। अब उताको सिन हेर्नुहोस् त, एकदमै चाहिँ बाँदर ढेँडु यताबाट उता, उताबाट यता चाहिँ घुमिरहेका थिए। ऊ अब मर्छ, मरेको समाचार सुन्नुपर्छ, किनकि राक्षसले उसलाई खानुपर्छ, यो समाचार सुन्नुपर्छ भनेर व्यग्रताका साथ प्रतीक्षा गर्दै थिए। अर्को बाँदरले, त्यो ढेँडुले टाढाबाट हेर्छ, कहाँ राक्षस, यहाँ मानको राक्षस, त्यो कमलको फुल दुईवटा होइन सारा फुलै बोकेर आइरे। त्यो देख्न साथ अब भने अब सिद्धियो। बोधिसक्तो बाँदर आफै काफी छ उनलाई सिद्ध्याउनलाई, त्यसपछि राक्षस छ अब साथमा। त्यो देख्न साथ बाँदरको हार्ट एट्याक भयो।
त्यही मर्छ। अब यो कहानी भगवान बुद्धले आफ्ना भिक्षुकहरूलाई सुनाउँदै थिए। एउटा जन्ममा म बाँदर थिएँ अनि मलाई मार्न खोज्ने त्यो बाँदर अरू कोही होइन, त्यो देवदत्त थियो। यो जन्मको देवदत्त, त्यो जन्मको मेरो बाउ। यो जन्मको मेरा दाई, फेरि यो जन्ममा त दाई हुन् देवदत्त, यो जन्मको मेरो दाई, त्यो जन्ममा मेरो बाउ, र दाई र बाउ पनि पिता सरह नै भनिन्छ दाईलाई पनि। त्यसकारण हे भिक्षुकहरू हो, यो देवदत्तमाथि तिमीहरूले रिसाउनु पनि पर्दैन, देवदत्तलाई घृणा पनि गर्नु पर्दैन, किनकि उनले जन्म जन्मदेखि मलाई मार्ने प्रयास गर्दै आएको हो। त्यो जन्ममा पनि उनी असफल नै थिए मलाई मार्नुमा, र यो जन्ममा पनि उनी असफल नै छन् र असफल नै रहनेछ। त्यसकारण तिमीहरू आफ्नो साधना गर। यो कसले के गर्यो भनेर चासो लिने धेरै काम गर्यो भने आफूभित्र छिर्ने काम छुट्छ। यसरी फेरि अर्को देवदत्त जन्मिन्छ। किनभने जो अन्तरयात्रा गर्न सक्दैन ती सबै देवदत्त जस्तै दुष्ट हुन्छन्, जो अन्तरयात्रा गर्न सक्छन् उनीहरू बुद्ध जस्तै शुद्ध हुन्छन्। किनकि शान्ति, आनन्द, प्रेम, ज्ञान जे तपाईँले धनको माध्यमबाट, पत्नीको माध्यमबाट, पतिको माध्यमबाट, सम्पत्तिको माध्यमबाट खोज्नुभएका सबै कुरा आफैभित्र जसले पाए ऊ बाहिर अरूसँग भिड्ने त काम उसले गर्दै गर्दैन। किनकि हामीले छोराछोरीलाई चाहिँ एकदम पाड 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 भनेर बहुत उपदेश दिन्छौँ। किनकि आमा बाउको बुझाइ के हुन्छ कि यिनले पढ्यो भने, राम्रो गर्यो भने अन्ततः हामीलाई राम्रो हुन्छ, यिनी बदमास भयो भने अन्ततः हामीलाई चाहिँ हानि हुन्छ भन्ने बुझाइ हुन्छ। तर यथार्थ के हो कि छोराछोरी बिग्रिनु सप्रिनु भन्दा पनि आफू बिग्रियो भने, आफ्नो मन भाँडियो भने छोराछोरी सप्रिएर पनि आमा बाबा दुखी हुन्छन्। आफू ठिक छ भने छोराछोरी बिग्रिएर पनि आमा बाबाको मन भाँडिएन भने त्यसले केही फरक पार्दैन। किनकि आफू सप्रियो भने छोराछोरी अटोमेटिकल्ली सप्रिन जान्छ, आफू बिग्रियो भने चाहेर पनि छोराछोरी सम्हाल्न सक्दैन। अनि यो बिग्रिनु भनेको भौतिक रूपमा भनेकै होइन, मानसिक रूपमै भनेको हो, आध्यात्मिक रूपमै भनेको हो। अतः यो कथाको सन्देश हामी सबै गृहस्थहरूको लागि बहुतै ठुलो सन्देश। जाँदा जाँदै म फेरि यसलाई बटम लाइनकै रूपमा भन्न चाहन्छु, जहाँ जति ठुलो खतरा त्यहाँ त्यति ठुलो अवसर। एक थरी मान्छे खतरादेखि भाग्छ, अर्को थरी मान्छे खतरामा होमिएर लोभिएर मर्छन्। तेस्रो बाटो खोज्ने हो, त्यसको लागि अब्जर्भेसन, अध्ययन, अनुसन्धान, धैर्य आदि इत्यादि कुराको आवश्यकता पर्छ। जय हो।